नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी पासै ए मेरी पासै अनि फुटाउने कललाई गर्छ त भन्दा ऊ धुरमुखलाई गर्छ ओ जाका अर्काको हाँडी फुटाएर भाग्छस् भाग्ने नै हो भने त्यो हाँडी र मकैको पैसा तिरेर भाग यहाँ भोगाटेर त बरु म यो भोगाटे झार्ने भए तेरो हाँडीको पैसा पछि मिलाउला है त अनि यो मेरो भोगटे रुखा को हो मैले फतौरी बुढीलाई हाने होइन मैले अर्कैलाई हान्न लगाएको मैले के गर्नु पर्यो गर्छु अब मुख सुकेर भइसक्यो काजीको बारीमा दुई चौटा केटा सुन्तला बाँकी रहेछ अब मागेर त यो बिउ राखेका सुन्तला होला बुढाले पक्कै दिँदैनन् लामै हात गर्नु पर्ला सुन्तला रुखा काँड मोबाइलको घन्टी बज्छ राजु मास्टर तिमी जस्तो पढे लेखे मान्छेले चोर्दै हिँड्न थालेपछि तिमीबाट अरूले के सिक्ने हा तिमीलाई त म आजै सारा गाउँलेहरूलाई राजु मास्टरले यस्तो नराम्रो काम गर्यो भनेर भनिदिन्छु तिमी जस्तो जाने बुझे पढे लेखे मान्छेले चोरी गर्न थालेपछि यिनीहरूले के सिक्ने हो त्यही त भने अब आफ्नो बारीको भोगटे चाहिँ धुनु सिलाएर मलाई खुवायो ए त पनि थिस्क्यारे अनि आफू चाहिँ काई साहबको सुन्तला चोरी गर्न हिँडेछ हो अब चोरी हो चोरीले गर्छ चोरीले के गर्छ त भन्दा डकैती गर्छ लुटपाट गर्छ समाजमा विकृति फैलाउने काम गर्छ हुन यो राजु मास्टर साहब त मेरोमा पनि फलफुल माग्दै आइपुगेको त एकैचोटि काजीको सुन्तला पो भ्याएछ गाठे बिहोरा त पाँच पैसाको रहेनछ गाठे यो मास्टरको त्यही त फलफुल माग्न त म कहाँ नि आइरहेको थिएँ यो चोर्नु भन्दा त मागेरै खाए पनि हुन्छ नि हुन त राजु मास्टरले एक दुईजना चोर्यो भन्दैमा यत्रो कचौडी नबोलाए नि हुन्छ नि काजी साहब तिमी चुप लाग बैतडी कुरा एक दुईजना सुन्तलाको होइन यहाँ कुरा नियतको हो सबैजनाले नियत सफा राख्न आवश्यक छ यहाँ मास्टर सबैजनाको अगाडि अब आइन्दा यस्तो गर्ने छैन भनेर कबुल गर ल हजुर दश लागेछ एकचोटिलाई गल्ती भयो अबदेखि यस्तो गल्ती कहिल्यै गर्दिन ल भइगयो माफ लिभयो अब तिमीहरू पनि सबैजना घर गए भयो हेलो चल लाग्द
मेरो दादासँग सबैले थाम्चे गरेर जान्छ कि भन्दानेको त सबै पो हिँडिहालेछन्। हेलो थाम्चेक साहब, सबैजना दादासँग थाम्चेक नगरिकन गए कि बर तपाईँहरूमा एकचोटि थाम्चेक गर्ने हो कि। राजु मास्टरले त्यस्तो लामो हात गर्ला जस्तो लागेको थिएन। खड्काजी ठुली गरी खड्काजी, तपाईँको एयरपोर्टमा प्लेन आउन थाल्यो? कहाँबाट आउनु हो प्लेन? मैले त एयरपोर्टै खारेज गरिसकेँ हो। किन किन? रनवे छोटो हो भनेर कुनै पनि एयरलाइन्सले आउने मानेनन्, अनि फोका के जग्गा खाली राख्नु हो भनेर मैले त प्लगिङ गरेर सबै बेच्ने हो। तलाई मर्न नसके कि बुढी, तेरो कारणले गर्दाखेरि आज मेरो गाउँमा कति ठुलो बेजेत भयो। अझै खाएर बसेछस् तैँले चिया। फलफुल खान मन लाग्यो मलाई, फलफुल ल्याइदेन भन्दा पनि सुने नसुने चाहिँ गर्छ। यत्रो दिन भइसक्यो यहाँ टाउकामा बसिया, यसो जाइफल हालेर खिर खाऊ न त। यो यताको सन्च हुन्छ कि भनेर भन्दा तैँले खिर ल्याइदिस्, बनाइदिस् मलाई खिर। होइन टोका बसेदेखि त झन् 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 सुकेर डुब्लाएर केही बाँकी छैन, सिङ्खुरी हड्डी भन्दा केही देखिँदैन। ठ्याक्क बरु घरमा बस्दा त मिठो मिठो खाएर मोटाकै थिएँ। झन् यो यतापट्टि निको होला कि भनेर बस्यो होइन टोका म। कहिले आन्या त्यो चिरपटको दाउराले यहाँ अझै चसक्क गोचिरहेछ मलाई। यत्रो दिन थचारिँदा पनि अझै निको भएको छैन भने कहाँ निको हुनु? बिहीको 19 नि भएको छैन, झन् बढिरहेछ यहाँ। माछा नाइकेलाई बोला त गङ्गा टाकी सरनी पो निक्ली त। तपाईँले जे भने पनि म रिसाउँदै रिसाउँदिन। दुर्मुदाई, मलाई त तपाईँ किन किन साह्रै मनपर्छ। मुहानी नै लाएको जत्तिकै भइसक्यो भने झन् आज राति सपनामा त दुईजना हात समातेर मिठा मिठा गफ गर्दै घुमिरहेका थियौँ। हेर्नु दुर्मुदाई, अब सपनीमा मात्र होइन विपनीमा नि घुम्न जानु पर्यो क्या। बोल्छे दुर्मुदाई हो त यता छु त। तेरो घर त आउने नहुने भयो, अरिङ्गालले आक्रमण गरे गरे गर्न थाल्यो। यो अरिङ्गाललाई के अरे हुन्छ तलाउनु पर्ने हो, नत्र तेरो मेरो सम्बन्ध त हिँड्छ त बाबा। मि खुरुक्क भित्र जाऊ जाऊ। के भयो दुर्मुसी, के भयो? त्यो राजु मास्टर कहाँ फतौरीको शाखा सन्तानी आएर थतारिरहेको छ अरे। गाउँ ठाउँमा अस्ति त्यत्रो घटना घट्यो, के रहेछ एकताल बुझ्नु पर्यो भनेर त्यता जान लागेको, बाटो पऱ्यो यता फिर्या मात्रै हो। त्यहाँ नजा, तँलाई त्यो राजु मास्टरले भेट्यो नि फेरि ढाडमा हानेर मार्छ। कसले? मास्टरले? त्यसलाई त म खैके खैके बनाइदिइहाल्छु नि, एकताल बुझौँ न के त्यो भइरहेको छ त्यहाँ, म पुगेर आइहाल्छु है। नजा भने मान्दैन, बाँचिस भने भेटौँला फेरि। फतौरी आमै, ए फतौरी आमै, ए क्वा बिस्तारो बोला न आमै, बिस्तारो
धुर्मुसे क्या तिमीलाई ठिक भयो आमै एकदमै सेवा गरिरहनु भएको छ हजुरहरूले जाति हुँदै गएको छ आमालाई त्यही त सेवा गर्नु पर्यो भनेर नै बारीमा आलु कत्रो भएछ उसिनेर खुवाउनु पर्ला भनेर गएको नि आलु भन्दा नि पिँड आलु छैन कति उसिन्दै हुन्छ हेर्न यो जिउ चिलाएर चेसी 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 यत्रो डाबर आइरहेछ नि लाउ न त्यो मलाई नुहाउनलाई यति पानी चचाइदिएछ घरमा एक थोपा पानी छैन तिमीलाई नुहाउनु पर्यो अझ पानी तताएर बिस्तार बुढाबुढी मान्छेसँग कसरी झर्केर बोले आला आमा के अब जाति भइसक्यो रहेछौ त खुर्क आफ्नै घर गए भइगयो नि के अरे के हाँ चोरी चौ हाले यहाँ भए त राजु माताले फलफुल भन्यो फलफुल आदु दही घिउ मै खिर्ता कति हो कति ल बसी बसी मिसमिठो खानु पाएपछि के खोज्ने गइरहनु त्यो घर हुन्छ ए मिठो मिठो खुवाउँदो रहेछ त्यो भातेले अनि नखाए हुन्छ त उसैले हामीले घाइते पनि तरिका त यो पो रहेछ त अन्त काका भोक लाग्यो हो होटलमा गएर केही खाने पो हो कि खानुपर्छ होटलमा गएर उहाँ घरमा खान दुई महिना साथै छैन उसलाई होटलमा खानु पर्ने उहाँ राजु मास्टर कहाँ सपरिवार मजाले खान पाइरहेको छ नि अब होटलमा गएर खाँदाखेरि उहाँ राजु मास्टरले चिजो दुखाउँदैन आज जाने हो राजु मास्टर साहबलाई भनेर यत्रो कुखुरा किन लाएर त्यसको साप्रो चटक्क काटेर रातो पारेर भुट्न लाएर चट्ट साप्रा लुस्ने हो आइज शराबी सर मलाई एकजनाले साह्रै थर्कायो त्यसले गर्दा आज शराब दिनु पर्यो कहिले अहिले अहिले नै इसिवात हजुर मलाई अहिले फुर्सद छैन उहाँ साप्रा लुस्ने कार्यक्रममा म सरी हुन जानु पर्ने है त्यही भएर मलाई फुर्सद छैन भोलि पर्सितिर कहिले भेटौँ है त हस् आइज गाउँमा यही मात्र थियो शराब नि मान्छे अब कसलाई भन्ने होला काका त्यो साप्रो चाहिँ सिँगै म खाने है त्यति भोक लागेको छ आज मलाई मेरो बाबा हिजो अस्तिसम्म मैला च्याला खाएर टनक्क घारिने मान्छेलाई आज साप्रो खानुपर्ने हजुर तँलाई त कुखुराको आम्रो कुखुराको नङ्रो कुखुराको पित्त कुखुराको सिउर कुखुराको भुत्लामा एक कसौरी झोल हालेर तेरो जिब्रो यसरी तान्ने तँलाई सुरात त पियाएर तँलाई छेराउँदा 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 गरेर हस्पिटलमा लगेर स्लाइन पानी दिएर म स्याउ खाएर बिरामी कुर्छु अर्काको घरको आँगनमा आएर कोरा हिँड्ने को कराको छ कराको छ कराको छ अब त रोकिएला रोकिएला भने अझै पनि रोकिँदैन एकछिन सुत्नु पर्यो भनेको सुत्नु दिएको भाता मरिजाउँ अनि कति कराएर मर्छौ हो त्यही त म अघिदेखि भनिरहेको छु हल्ला गर्नु हुँदैन हल्ला शान्त भएर बस्नुपर्छ मान्छेहरू सुत्या हुन्छन् भनेर भनिरहेको छु यो चाहिँ कराको छ कराको छ कराको छ अब यसको तर्फबाट मलाई माफ गर्नु होला है हजुर गाउँमा पनि कस्तो कस्तो मान्छे आएर बितन्डै मचाउने भोग आएको थियो छैन जिउभरि फुलफल टक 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 गरेर हिँडेको छ यसो गाउँमा लाहौरबाट आएको मान्छेहरू आइरहेको छन् बास्नाले यसो चिन्नु परिचय गर्नु के छ भन्नु छैन कि अनि बहिनीको नाम चाहिँ के पो हो नि प्याकुली राम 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 कस्तो नाम हो यो प्याकुली यो प्याकुली ट्याकुली ह्याकुली यस्तो पनि नाम हुन्छ नाम भन्ने कुरो त सुन्दाखेरि पनि सुनिरहँ लाग्ने जस्तो हुनुपर्छ सुनिरहँ लाग्ने नाम राख्नलाई त नुहारानको दिन आफै आएको भए हुन्थ्यो नि अनि टुप्पीमा एन्टिना ठडाएर हिँड्ने महाशयको नाम चाहिँ के हो नि
परिचय पाउन त ए मेरो अब आफ्नो परिचय आफैले के दिइराख्नु है अब आफ्नो नाम काट्दा पनि मलाई कस्तो कस्तो लाग्छ क्या एकै त हजुर मेरो परिचय दे त उहाँलाई स्वरापे स्वरापे कस्तो अजमको नाम यो स्वरा त स्वरा त जन्मे हो कि क्या हो भन्ने केटी कस्तो सुमत नलाई केटी थियो कस्तो रुखो बोली यार यो गाउँको मान्छेहरूको त यसो आफूभन्दा ठुलाहरूले आदर गर्ने सम्मान गर्ने आफूभन्दा सानाहरूले माया गर्ने भन्ने कुरो त यो गाउँको त कसैलाई फिटिक्कै थाहा रहन्छ यार यस्ता मान्छेहरूको त नाकमा यात्रो पिलो निस्केर स्याउ स्याउ किरा पर्छ यो कानमा चाहिँ त्यो दाँत निस्केर कान त गोरुको कान जस्तो होस् मुखभरि चाया पोतो डन्डी फोर निस्केर कुरो पोस् हेर बहिनी अघि नै पो टाप कसिस् त अब राम्रो मिठो प्रवचन त किन पत्यो र हेर बहिनी यसो जाँदाखेरि त नम्बर सम्बर दिएर गए भए हुन्थ्यो मसँग छ कति दिने यस्तोलाईसम्म नम्बर दिने भयो त त्यति त खासै ठिक जस्तो लागेन मलाई त भनेपछि त मिठो मिठो बासी बासी खानलाई त फातरी बुढीको फर्मुला अप्नाउनु पर्ने र त सगले आइस म त तँ अहिले साना देखेर चाहिँ नि राजु मास्टरले चिरपटले बडेङ हानेर घुत्रुकै पार्यो कि भनेर के भनी सारे माछा नै के यो गाउँमा धुर्मेशलाई छुने कसको हिम्मत जसले छुन्छ नि त्यसलाई सिधै वेलकम टु दि गुड नाइट गरिदिने हो क्या यार माछा नै के राजु मास्टर कहाँ गएर एउटा उपाय फुराएर आएँ मैले ए तेरो दिमागमा नि उपाय फुर्छ तेरो जस्तो कुखुरा सुली भरिया दिमाग हो र मेरो हेर माछा नै के त्यो राजु माछाले फातरी बुढीलाई बासी बासी जे जे भन्यो त्यही त्यही मिठो मिठो खानेकुरा खुवाउँदो रहेछ हामी पनि त्यस्तै मिठो मिठो खानेकुरा खाने मैले एउटा उपाय सोचेर आइरहेको छु अहिले कस्तो उपाय हो भने त हेर कसैको बारीमा चोर्न जानु पर्यो चोर नगएको देखेपछि बारी धनीले माथिबाट चिरपटले ब्लाट हान्छ ब्लाट हालेपछि घाइते हुन्छ घाइते भइसकेपछि त्यसले लागेर उपचार पनि गर्नु पर्यो पाल्नु पनि पर्यो मिठो मिठो खानेकुरा पनि खुवाउनु पर्यो तेरो यो आइडियाले चाहिँ अब केही होला त साँच्ची कस कहाँ जाने हो अब जो पा त्यही कहाँ गयो भने मिठो मिठो खुवाउन सक्दैन नि हेर माछा नै के कस कहाँ जाने भन्दा गए कहाँ के हो हजुर बाबु यो लोकल कुखुराको फुल गाईको घिउमा तारेको ए अन्डाको बाबा हजुर बाबु फलफुल देख्दिन नि त म यहाँ बाबु फलफुल चाहिँ आज भएन भएन भनेर हुन्छ मासु के छ यहाँ मासु यी हजुरलाई यो कुखुराको मासु यहाँ खसीको मासु छ यहाँ बदम छ यहाँ भटमा साँधे छ यी यहाँ गेडागुडी वा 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 मैले हेरिसकेँ यो खसीको मासु हो नि त हजुर बाबु ठिक छ ल खाइबोक्छु भरे चाहिँ कालिजका मासु है त्यहाँ मैले भनिदिएको छ नि के कालिज भन्छ हेर बाल्छी दुर्मे अब काजी कहाँ जानुपर्ने भयो काजीको त्यो घर अगाडिको सुन्तलाको रुख छ नि त्यो सुन्तला चोर्नु पर्यो तँ गएर भट्टाभर सुन्तलाको रुखमा चढिहाल माथितिर गएर मैले काजीलाई काजी साहब तपाईँको घरको सुन्तला चोरिरहेको छ बल्छी दुर्बेलाई भनेर भनिदिन्छु काजीले माथितिरबाट चिरपटले भ्वाख्य हान्छ तँ पुक्लुके ढलेर मारे नि आमा मारे नि आमा भनेर भन्न थालिहाल अनि म चाहिँ ग्वार ग्वार काजीले चाहिँ बल्छीलाई मारो भनेर चिच्याउँछु अनि काजीले चुप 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 म पाल्छु म उपचार गर्छु भन्छ है अनि मैले पनि मलाई पनि पाल्ने भए पाल न त भने हल्ला पुरै गरिदिन्छु भनेपछि दुईजनाले नै पालिहाल्छ मिठो मिठो पनि खाना पाइने भयो कसैले हात तँलाई चिरिक भन्छ तेरो चिरिक चाहिँ दामी हो ल आइहाल अब अति भयो है बुढा कहिले खिर खान्छु भन्छन् कहिले रोटी खान्छु भन्छन् कहिले फलफुल खान्छु भन्छन् एकजना भए पो हुन्थ्यो शाखा सन्तानलाई पाल्न सक्दिनँ म त्यही त अब के गर्ने त एउटा उपाय फुर्यो ल बुढी एउटा उपाय फुर्यो होइन तिमीलाई पनि उपाय आउँछ र कस्तो उपाय हो उपाय फुरिरहेछ ठुलो सोले नगर न कुरो के भने
तरकारीमा एक माना खुर्सानीको धुलो हालिदेऊ। त्यसपछि त कानबाट धुवा निस्केर आज होइन अहिलेै जान्छन्। राम्रो उपाय हो बुढा, एक माना धुलो मात्र किन, दुई माना हालिदिऊ न। ल ल ल, खुर्सानी धुलो खोजिहाल त खोजिहाल त। हजुरले कस्तो मजाले यो दाउराका चाङ लाएर राख्नु भएको छ अनि त्यही हेरिरहेको छु के। हिजो पानी परेर घाममा सुकाउन राखेको, अहिले भित्र राख्नु पर्छ। छिटो उठाइहाल्नु नि, चोरको बिग बिगी छ, चोरले सुइकाउन पनि बेर लाउँदैन है। अहिले लाग्यो सासी आमै। अब ज्वाइँले चोरको बिगी बिगी छ भनेर उपदेश दिन्छन्। दुईजना मात्रै बाँकी रहेछ, केही छैन, त गएर टिप्न थालिहाल्नु, म यो माथि बुझाइहाल्छु। ठिक्का नलाने फेरि मलाई मार्ला। अब अवस्था हेरौँ न के हुन्छ, गइहाल्नु। हजुरको सुन्तला रुखा त को चोर न पो चढिरहेको छ त्यहाँ। ओ सुन्तला चोर, यसरी कराएर हुँदैन काई साहब, यस्तो चोरलाई त यो चिरपटले हान्नुपर्छ, हानिहाल्नु न त्यहाँ, हानिहाल्नु त चिरपटले हान्नु न त्यहाँ। ओ चोर, गर गक्त काजीले बल्छि दुर्बेला चिरपटले हानेर लडायो। मरेनी आमा मेरो ढाड गोनी। गर गर हेर काजी, बल्छि पुरै घाइते भइसक्यो, अब तिमीले आजीवन पाल्नु पर्छ यसलाई। पाल्छु म तिमीहरू डाकारलाई, तिमीहरू डाकारको नाकार सब छ त मलाई। ल ल ल, खाऊ ल खाऊ ल, हेर टक्क मिठो बनाएर पकाएको छ आज। ल कम नियमित परेको छ हाम्रो। ए राङ्कली, इक्की गाईको घिउ खाइने? घिउ त मैले दालमै हालेको छु नि, हेर त कति चिल्लो छ। दालमै हालेको छ त, ल हेर चिल्लो दाल। ए चिल्लो माथि टोइलेट छ, नखाऊ यार, त्यसले चाहिँ ग्यासिक बढाउँछ असाध्यै। ल गाईको घिउ त एक नम्बरको औषधि हो नि ग्यास्ट्रिकको लागि। हुन्छ हुन्छ, केही असर गर्दैन, खाऊ खाऊ। ए हो त्यो हो हो हो, तँ के हेर बुझ, खाले हुने छिटो पछि वा घर खान्छु भन्ला। ल ल ल, खाऊ, चट्ट बनाएको छ। यो अलिकति यो भाते सार सारो डाक्टर भएछ है, अलिकति नरम, अब बुढाबुढी मान्छेलाई चाहिँ त हो नि। सक्दो कोसिस गरेको मिठो बनाउनलाई, आज त भयङ्कर मिठो बनाएछ नि बनाउन त। राम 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 राम, कति मिठो बनाएको नुन पिर त चक्क मैले भने जस्तो बनाइदिएँ। आजै होला पछि पछि मैले स्वादले खाएको, यो घरबाट नै दिँदाखेरि बजिलो बनाउने होइन, काँडो खान पाउनु यस्तो। हेर अब मैले भन्दैछु, गाउँमा कुनै त्यस्तो कार्य पर्दाखेरि चाहिँ तरकारी बनाउने जिम्मा चाहिँ चेर है भनिरहेको छु मैले, तैँले चाहिँ भन्न पाउँदैन क्या। तरकारी के हो तर अलिकति पिरो कम भएको छ, एउटा रातो अघि पनि खोर्सानी ल्याउनु त चरप्प पारेर टोको। जे गरे नि सुख छैन ए मेरी पासै।
मेरी बसे मेरी बसे।